नमस्कार साथीयो, म किरण कुमाल कुमाली टेक डायमन्ड युट्युब च्यानलमा तपाईहरुलाई फेरि स्वागत जनाउँदैछु। आज तपाईहरुलाई एउटा यस्तो एपको जानकारी दिनेछु। त्यो एप डाउनलोड गरी तपाई नयाँ रिलिज बलिउड हलिउड मुभिज फ्रीमा डाउनलोड गरी तपाई हेर्न सक्नुहुन्छ। त्यो एपको नाम हो टेलिग्राम। यो एप कसरी डाउनलोड गरिन्छ र मुभी कसरी डाउनलोड गरी ग्यालेरीबाट हेर्नुहुन्छ त्यसको सबै जानकारी म दिनेछु। त्यसको लागि तपाईहरु यो भिडियो लास्टसम्म हेर्नुपर्छ। तपाईहरुले अझै पनि मेरो कुमाली टेक डायमन्ड युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी बेल बटन दबाइदिनु होला। सबैभन्दा पहिला तपाई प्ले स्टोर एपमा जानु। प्ले स्टोरमा एपमा क्लिक गरेपछि प्ले स्टोर विन्डो ओपन हुन्छ। त्यहाँ तपाई टेलिग्राम भनेर लेख्नुहोस् र धेरै टेलिग्रामको अप्सनहरु आउँछ। सबैभन्दा माथि टेलिग्रामको अप्सनलाई क्लिक गर्नु। क्लिक गरेपछि टेलिग्रामको डाउनलोड अप्सनहरु आउँछ। यहाँ तपाई हेर्नु हुँदैछ, यहाँ ओपन भनेर लेखिरहेको छ। यो चाहिँ मैले अलरेडी पहिला डाउनलोड गरेको छ, सो त्यो ओपन भनेर देखाउँछ। तर तपाई यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड भएपछि मोबाइल नम्बर भेरिफाईको लागि दिनुहोस्। एपमा मोबाइल नम्बर हालेपछि ओटिपी आउँछ, वान टाइम पासवर्ड। त्यो तपाई त्यहाँ हाली अगाडि बढ्नुहोस् र अनि यस्तो ओपन अप्सन आउँछ। यो त भयो एप डाउनलोड गर्ने तरिका। अब मुभी कसरी डाउनलोड गर्नुहुन्छ यो एपबाट त्यसको तरिका तपाईलाई जानकारी दिनेछु। तपाई सिधै ब्याक जानुहोस्। यस्तो टेलिग्रामको एप देखिन्छ। यो एपलाई ओपन गर्नुहोस्। ओपन गरेपछि त्यहाँ सबैभन्दा माथि टेलिग्राम सर्च अप्सन देखिँदैछ। त्यहाँ तपाई आफ्नो हिसाबले जे पनि हलिउड हेर्न चाहनुहुन्छ भने हलिउड, बलिउड हेर्न चाहनुहुन्छ भने बलिउड मुभी, यसै गरेर न्यू बलिउड मुभी, हलिउड मुभी भन्ने साथसाथ धेरै अप्सनहरु आउँछ। यदि तपाई बलिउड मुभी हेर्न चाहनुहुन्छ भने बलिउड भनेर टाइप गर्नुहोस्, धेरै अप्सनहरु आउँछ। तर तपाईलाई एउटा एक्जाम्पल म तपाईलाई देखाइदिनेछु यो मुभी कसरी डाउनलोड गरिन्छ भनेर। सो मैले बलिउड एचडी हिन्दी मुभीलाई क्लिक गरे। क्लिक गरेपछि हेर्नुहोस् बलिउडको धेरै अप्सनहरु आउँछ। यसमा धेरै अप्सनहरु आएकै गर्छ। तर तपाईले केही त्यस्तो नगरिकन बलिउड सबैभन्दा माथि बलिउड एचडी न्यू हिन्दी मुभीलाई नै माथि नै क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि हेर्नुहोस् फोटोज एन्ड भिडियोज फाइल्स लिंक आयो। तपाई यदि फोटोज एन्ड भिडियोज हेर्न चाहनुहुन्छ भने क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि हेर्नुहोस् मिडिया धेरै आयो। यसमा फोटोहरु, सानो भिडियो पनि आउँछ यसमा। तर पिक्चर चाहिँ मुभी चाहिँ आउँदैन। तर मुभी डाउनलोड गर्नु लागि तपाई फाइल्समा क्लिक गर्नु होला। फाइलमा क्लिक गरेपछि हेर्नुहोस् धेरै मुभीहरु आइरहेछ यसमा। तपाई यदि कुनै पिक्चर डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो पिक्चरलाई त्यो अप्सनको अगाडि त्यहाँ क्लिक गरिदिनु होला। क्लिक गरेपछि त्यो मुभी आफै डाउनलोड हुन्छ
र कसरी डाउनलोड हुन्छ भनेर तपाईँलाई देखाइदिन्छु। आर्टिकल 15 यो मुभी, यसलाई म क्लिक गर्दैछु। क्लिक गरेपछि हेर्नुहोस् डाउनलोड हुँदैछ। हेर्नुहोस् यो कम्प्लिट भयो, डाउनलोड कम्प्लिट भयो। डाउनलोड कम्प्लिट भएपछि तपाईँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ, तर तपाईँलाई ग्यालेरीमा पनि कसरी हेर्नुहुन्छ भनेर त्यो पनि तरिका बताइदिनेछु। यहाँ छोडिदिनु, सिधै ब्याक जानुहोस्। ब्याक गएपछि तपाईँ इन्टरनल तपाईँको फाइलमा गएर इन्टरनल स्टोरेजमा जानुहोस्। त्यहाँ गएपछि इन्टरनल स्टोरेजमा यहाँ टेलिग्राम भनेर देखिँदैछ अप्सन, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि हेर्नुहुन्छ टेलिग्राम अडियो, टेलिग्राम डकुमेन्ट, टेलिग्राम इमेज, टेलिग्राम भिडियो भनेर देखाइरहेछ। तपाईँ टेलिग्राम डकुमेन्टमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि हेर्नुहोस् त्यो पिक्चर यहाँ डाउनलोड भएर आइसकेको छ। सो यसलाई प्रेस गर्नुहोस्। प्रेस गरेर अप्सन आउँछ यसमा मुभ भनेर, सबभन्दा मुनिपट्टि देखिन्छ अप्सन मुभ भनेर, यसलाई मुभ गर्नुहोस्। मुभ गरेर एसडी कार्डमा जानुहोस्। एसडी कार्डमा क्लिक गरेपछि यहाँ यसलाई मुभ गरिदिनुहोस्। मुभ कम्प्लिट भएपछि हेर्नुहुँदैछ कम्प्लिट हुँदैछ। तपाईँ म्याक्स प्लेयरमा जानुहोस्। म्याक्स प्लेयरमा गएपछि हेर्नुहुँदैछ यो पिक्चर अब यहाँदेखि प्ले हुन्छ। तपाईँले अझै पनि मेरो युट्युब च्यानललाई किरण कुमाली टेक डायमन्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। धन्यवाद।